तर यही हिन्दू भन्ने शब्द यति विवादास्पद छ कि भारतले आफूलाई हिन्दू राष्ट्र कायम गर्नको लागि जुन प्रयत्न गर्दैछ त्यहाँका जनताहरूले कति भन्दैछन् भने यो हिन्दू भन्ने शब्द कतै पनि छैन र यो त अरूहरूले गाली गर्ने शब्द हो भन्ने खालको उनीहरूको मनमा चेतना छ। त्यसैले हाम्रो चेतना र उनीहरूको चेतनामा कति फरक रहेछ भन्ने कुरा आज म चर्चाको विषय पनि बनाउने छु। त्यो सँगसँगै गुरुको बारेमा हामीलाई धेरै ज्ञानहरू आज प्राप्त भएको छ। हामीले अघिल्ला वक्ताहरूबाट सुन्यौं, तर गुरुले हामीलाई दिनुभएको एउटा गुरु मन्त्र छ, गुरु योगी नरहरिनाथले। यो मन्त्र प्राय हामीले यहाँ भन्ने गरेका छौँ, पढ्ने गरेका छौँ, गाउने गरेका छौँ। तर यसलाई आज अलिकति पढेर फेरि कसरी बुझ्ने भन्ने बारेमा म चर्चा गर्न चाहन्छु। किन यति धेरै फरक भइरहेको छ विचारहरूमा? आज यो महामारीको बेला छ, सारा विश्व सङ्कटमा छ, हामी मौलिकताको खोजी गरिरहेका छौँ। यो अभियान यो सङ्कटको बेलामा चलाइरहेका छौँ। नेपाल मात्र सङ्कटमा छैन, सारा विश्वले सङ्कटमा छ। तर सङ्कटको कारण के हो? के यो पेन्डेमिक भन्ने चिज मात्रै यो विश्वको सङ्कटको कारण हो त? यसलाई खोजकर्ताहरूले, अनुसन्धानकर्ताहरूले प्लान्डेमिक पनि भनिदिए। यो पेन्डेमिक होइन, यो प्लान्डेमिक हो, प्लान गरेर ल्याएको एउटा चाहिँ सङ्कट हो कि भन्ने कुरा पनि हामीलाई कता कता शङ्का लागिरहेको छ। त यही सन्दर्भमा पश्चिमी खोजकर्ताहरूले के बताइरहेका छन् भने अहिलेसम्म जसरी यो संसारलाई चलाउन खोजिएको छ यो वर्ल्ड सिस्टम, हजारौँ लाखौँ विश्वविद्यालयहरू संसारभरि छन्। अहिले हामी यस्तो घडीमा छौँ कि यी विश्वविद्यालयहरूले, ज्ञान विज्ञानका आविष्कारहरूले हामीलाई कुनै सहयोग गर्न सकिरहेको छैन। हामी सम्झन्छौँ सङ्कट केवल हाम्रो देशमा मात्रै छ भने, तर यो सङ्कट अमेरिकामा कति विकराल रहेछ भन्ने कुरा अमेरिकन रिसर्चरहरूले के बताइरहेका छन् भने सारा नेतृत्वहरूले आजसम्म हामीलाई एउटा बिग लाई खडाइ गरेर, बिग लाई भनेको एकदम महान विशाल झुट खडा गरेर हामीमाथि शासन गरिरहेका रहेछन् भनेर त्यहाँका अनुसन्धाताहरूले पत्ता लगाइरहेका छन्। कारण के हो त भन्दाखेरि यहाँ अहिले अमेरिकामा खोजले दिएको रिपोर्ट अनुसार 73% मान्छेहरू जुन मरिरहेका छन् कोरोना भाइरसले मरिरहेका छैनन्, बल्कि केले मरिरहेका छन् भने अहिले जुन ध्वस्त भइरहेको विश्व अर्थतन्त्र छ त्यसका कारणले मान्छेले आफ्नो ड्युहरू तिर्न नसकेर ऋणको बोझले गर्दाखेरि 73% मान्छेहरूको मर्ने कारण भइरहेको छ। यो पेन्डेमिक जस्तो एउटा चाहिँ आर्टिफिसियल घटना खडा गरे। त्यो सँगसँगै किन यो घट्दो आर्थिक दर भइरहेको छ त भन्दाखेरि यो कति दरले घटिरहेको छ त भन्दाखेरि पश्चिमी ती खोजकर्ताहरूले बताइरहेका छन् हामीलाई कि अहिले डलरको भाउ नै पनि तपाईँको गएर 98% को हिसाब किताबले डलरको भाउ सस्तो हुँदै गइरहेको छ र महँगी बढ्दै गइरहेको छ। त्यति मात्रै होइन, त्यो सँगसँगै तपाईँको गएर विभेदका घटनाहरू, लडाइँहरू, झगडाहरू मानिसको बिचमा एकदमै सृजना भएको छ र अझै विकराल रूपमा, आधुनिकताको नाममा विकराल रूपमा सङ्कटहरू चाहिँ देखा परेको छ भनेर त्यहाँका रिपोर्टरहरूले बताइरहेका छन्। तर यही बेलामा आज मात्रै हाम्रो देशमा प्रकाशित भएका तपाईँहरूले खबर पत्रिकाहरूलाई हेर्नुभयो भने हाम्रो देशमा प्रकाशित भएको मुख्य अझ नाम चलेका खबर पत्रिकाहरूमा मैले पढेँ कि त्यही पनि हाम्रा नेपाली दाजुभाइ सुखी छन् अरे। तपाईँहरूले कतिजना यो हेडलाइनलाई आज ख्याल गर्नुहुन्छ? हामी यो अवस्थामा के नेपाली दाजुभाइहरू सुखी छौँ भनेर परिकल्पना गर्न सक्छौँ? हामी पत्रकारहरूले कमसेकम के सोच्न सक्नु पर्थ्यो भने हामी कति मात्रामा दुखी छौँ त? कति धेरै मात्रामा दुखी छौँ कि कम मात्रामा दुखी छौँ? यो यतिखेर त सारा संसार नै दुःखमा परिरहेको बेलामा हामी सुखी छौँ भनेर चाहिँ हामीले गफ गर्ने, गफ हाँक्ने। त यसरी हामी सबैले सचेत हुनु पर्यो। यो दुःख जुन परिरहेको छ अब पर्यो किन त भन्ने हामी कारणको खोजी चाहिँ गर्नुपर्नेछ। कारण के हो त? कारण के हो त भन्ने सन्दर्भमा मैले दुई चारवटा अघिल्ला वक्तव्यहरूमा पनि यहाँ बताएको छु कि यो सबैको कारण अब सबैले हामीले भने जस्तै यो जुन यो अभियानले पनि भने जस्तै कि हामी मौलिकताको खोजीमा अहिले अगाडि बढिरहेका छौँ। मौलिकताको खोजीले मात्रै हाम्रो के हुन्छ, समृद्धिको अभियान पुरा हुन्छ भन्ने जुन नारा छ, हामी मौलिकतालाई बिर्सनुको कारणले नै गर्दाखेरि यो समस्या आएको हो भन्ने
निचोडमा हामी पुग्दछौँ। त यो मौलिकता हरायो भन्छ, के हरायो खासमा त? यो हरायो कि अरूले हराइदिए भन्ने प्रश्न हामी कहाँ आउँछ। यो कसरी हरायो भन्ने प्रश्न हामी गर्न जाँदाखेरि हामी शिक्षा लिएर नै पुग्छौँ। हाम्रो शिक्षा दीक्षाको परिपाटीलाई नै हामीले बुझ्नुपर्ने हुन्छ गहिरो ढङ्गले। हामी कसरी अब यो शिक्षालाई बुझ्ने त, अहिलेको शिक्षालाई बुझ्ने त भन्दाखेरि अहिले संसारभरिकै विश्वविद्यालयहरूले, शिक्षालयहरूले मानिसहरूलाई के बनाइरहेका छन् भन्ने कुरा हामीले प्रश्नको रूपमा हेर्नुपर्ने हुन्छ। शिक्षाको सैद्धान्तिक किताबहरूमा नै पनि, सिकाइको मनोवैज्ञानिक किताबहरूमा नै पनि के हेर्न पाउनुहुन्छ भने मान्छेलाई कसरी कुकुर बनाउने, मान्छेलाई कसरी बिरालो बनाउने, मान्छेलाई कसरी मुसा बनाउने, मान्छेलाई कसरी बाँदर र चिम्पान्जी बनाएर उनीहरूमाथि शासन गर्ने भन्ने किसिमको हामीले सिकाइको मनोविज्ञान पढाइरहेका छौँ। हेर्नुहोस् है, मान्छेलाई कसरी कुकुर बनाउने, कुकुर एउटा दास जस्तै त हो नि। उसलाई खाना दिएपछि के गर्छ? तपाईँको लागि काम गर्छ, थोरै मासुको एक टुक्राको लागि काम गर्छ कुकुरले। त पाब्लोभ भन्ने सबैभन्दा पहिलो वैज्ञानिकले कुकुरमाथि त्यसरी चाहिँ तपाईँको गएर एक्सपेरिमेन्ट गरेर मान्छेलाई पनि कसरी कुकुर बनाउने र उसमाथि शासन गर्ने भन्ने किसिमको चाहिँ शिक्षा प्रणाली हामीले लागू गर्यौँ। ठिक त्यसै गरेर बिरालोलाई एउटा खोरमा बन्द गरेर उसलाई चाहिँ चुकुल खोल्ने ट्रेनिङ दिइन्छ। बाहिर खाने कुराहरू हुन्छ। अब बिरालोले अलिकति प्रश्न गर्नु पर्यो। कुकुरलाई मासु दिएपछि त ऊ दास भइहाल्छ, उसले काम गरिहाल्छ। हेर्नुहोस् है, अलिकति 2-4 टुक्रा पायो भनेपछि, अब डलर सलर पाएपछि काम गर्यो, त्यो कुकुर बनाइदिइहाल्यो हामीले। त्यस पछाडि बिरालोले के गर्नु पर्यो भने सोझै मासु खान पाउँदैन। ऊ के गर्नु पर्छ? बिरालोले अलिकति चुकुल खोल्ने अभ्यास सिक्नुपर्ने हुन्छ। भनेपछि त्यो अलिकति मेहनत गर्नु पर्यो, गएर चाहिँ यसो भड्काउनु पर्यो अरूहरूलाई। त मान्छेहरूलाई बिरालोको रूपमा कसरी प्रयोग गर्ने, अनि हाम्रो बुद्धि लादेर उनीहरूको टाउकोमा, अनि संसारमा हामीले के गर्ने? शासन गर्ने। यो थर्नडाइक भन्ने वैज्ञानिकहरूको लर्निङ शिक्षाको यदि तपाईँहरू विद्यार्थी हुनुहुन्छ भने थाहा छ, E.L. थर्नडाइक भन्ने मनोवैज्ञानिकले बिरालोमाथि मान्छेले कसरी बिरालो बनाउन सकिन्छ भन्ने हामीलाई शिक्षा दिए। त्यसपछि अपरेन्ट कन्डिसनिङ भन्ने आउँछ। त्यो अपरेन्ट कन्डिसनिङ अहिले चाहिँ विशेष गरेर संसारमा लागू छ। त्यो भनेको के हो भने यो कर्पोरेट वर्ल्ड खडा गरेपछि त्यहाँनिर के राख्नुपर्ने हुन्छ? विभिन्न लेभलका कर्मचारी। यो संसारलाई चलाउने हामी के बनाइरहेका छौँ? त यसरी अहिले आधुनिक शिक्षाले त्यति मात्र होइन, चिम्पान्जी बनाउन खोज्यो। अब तपाईँलाई लौरो दिएको छ, तपाईँलाई लौरो भनेको अब यो एक किसिमको सिद्धान्त। त्यो लौरो चाहिँ के हुनसक्छ भने तपाईँलाई त्यो अब कम्युनिजमको लौरो हो कि तपाईँलाई क्यापिटलिजमको लौरो दिएको छ, हो त्यसले केरा तानेर खानुपर्ने हुन्छ। त्यो चिम्पान्जीको सिकाइ हो, इन्साइटफुल लर्निङ। अनि यो लौरो दिएर तपाईँलाई के गर्न लागेको छ? संसारमा शासन गर्न सिकाउने चाहिँ पद्धति उसले बताउन खोजिरहेको छ। त आधुनिक शिक्षा, वैज्ञानिक शिक्षा हामी जेलाई भन्छौँ, यो शिक्षाले तपाईँ हामीलाई दास मात्र त दास राखेर दास बनाएर काम गराएको भए बरु मान्छे त रहिरहन्थ्यौँ नि, सोच्ने शक्ति त हामीसँग त हुन्थ्यो नि। हामीलाई कुकुर, बिरालो, मुसा, बाँदर, चिम्पान्जी जस्तो बनाएर शासन गर्ने यो वर्ल्ड सिस्टम एउटा खडा गरिएको छ, जुन एउटा गलत हो भनेर अहिले न्यू नर्मल भनेर यिनीहरूले न्यू नर्मल यो सिचुएसनमा तिमीहरू बाँचिराख अब अलिक दिन। अब प्याराडाइम सिफ्टको लागि सोच्नुपर्छ। प्याराडाइम सिफ्ट भनेको युग परिवर्तनको लागि हामीले सोच्ने बेला आयो भनेर वैज्ञानिकहरूले भनिरहेका छन्, खोजकर्ताहरूले भनिरहेका छन्। युग परिवर्तनको लागि अब तपाईँले के गर्नु पर्यो त? यो गलत किसिमको जुन हामी वैज्ञानिक शिक्षा मात्रै भनेर, आधुनिक शिक्षा भनेर मात्रै हामी जुन सिकिरहेका थियौँ, पढाइरहेका थियौँ, अब यो प्रक्रियालाई बदल्नु पर्यो। र यो प्रक्रियालाई बदल्नुको लागि त मौलिकता नै चाहिन्छ, मौलिक शिक्षा नै चाहिन्छ, मौलिक दर्शन नै चाहिन्छ। र त्यो दर्शनको केन्द्र भनेको यो गोरखनाथ, गोरक्षपीठ, मृगस्थली हो। पशुपतिनाथ र माता गुहेश्वरीको यो शिरमा रहेको, शिरोभागमा रहेको, बीच भागमा रहेको यो केन्द्र रहेछ, जहाँबाट चाहिँ अघि ऋषिकेश जङशाहजीले भन्नुभयो जस्तै 79 करोड राजाहरूले यहाँबाट आशीर्वाद लिएर शासन गर्थे। भनेपछि त सारा संसारभरिका राजाहरू यहाँ आउने थिएनन्। सारा संसारभरिको धर्म दर्शन भन्ने कुरा त यही हाम्रो हिन्दू धर्म मात्रै थिएन भन्ने प्रश्न आउँछ। त्यसै कारणले अरू धर्महरूले हाम्रो धर्मलाई बिगार्दैछन् कि भन्ने होइन, अरू धर्म मान्ने, अरू धर्म मान्न जानेहरूलाई हामीले सिकाउनु पर्यो कि हे त बिरालो बन्न गइरहेछस् कि कुकुर बन्दैछस् कि अरू धर्ममा गएर हेरे होस गरे है, तेरो धर्म त यो हो, तैँले फर्किनुपर्छ, तेरो मूल यो हो। किनकि उनीहरूले पनि यहीँबाट सिकेर गएर त्यो धर्म सिकाए भन्ने खालको कुरा हामीले गर्ने बेला चाहिँ अब आयो। हामी जागृत भएका छौँ। गोरखनाथले हामीलाई
जागरणको एउटा शक्ति दिनुभएको छ। हामी सबैले यो कामना गरौँ कि यो कुरा हामी विश्वका सम्पूर्ण मान्छेहरूलाई बुझाउन सकौँ। अब उदाहरणहरू त आइसक्यो। व्हाइट हाउसमा समेत यदि वेदका ऋचाहरू पढेर चाहिँ त्यहाँ अभिमन्त्रित भइसक्यो भने अब यो चेतना त उनीहरूलाई फर्किँदैछ कि पूर्वीय ज्ञानको दर्शन यति ज्ञानको भण्डार रहेछ कि हाम्रो यो विज्ञानको खोज त केही पनि होइन भन्ने उनीहरूले स्वीकार पनि गरिसके। तर हामी त्यति मात्रै गरेर त्यो कुराहरूलाई लिएर हामी सन्तुष्ट भएर बस्ने बेला छ त छैन। हामी अरू योग्य हुनु पर्यो, अरू सक्षम हुनु पर्यो, उनीहरूलाई यो कुरा अझ व्यापक रूपमा बताउन सक्नु पर्यो। तर यही बिचमा चाहिँ के भएको छ भने हाम्रो यस्तो पवित्र भूमि यो नेपाल यो ज्ञानको भण्डार हुँदाहुँदै हाम्रा छिमेकी दुई देशहरू जुन छन् भारत र चीन एउटा लडाइँको मोडमा छ। त्यसै गरेर हामी एक किसिमको अर्को दबावको मोडमा छौँ। हाम्रो छिमेकीबाटै जो छिमेकी हाम्रो धर्मलाई नै अनुसरण गर्दछ, हामीसँग खुनको रिस्ता छ भन्ने खालको कुराहरू गर्छ, उसैले नै पनि के गरेको छैन भने यो धर्म के हो भनेर राम्ररी व्याख्या नगरिराखेको चाहिँ अवस्था छ। उनीहरूको बिचमै बुद्ध धर्म र हिन्दू धर्मको बिचमा फाटो आउने गरिकन झगडाहरू हुने स्थितिहरू पनि त्यतातिर देखिरहेको छ। जबकि हामीले त के देख्छौँ, भगवान बुद्धको जन्मस्थल यहाँ मात्रै होइन, नेपालमा मात्र भगवान बुद्धको मात्रै जन्म भएन। हामीले के देख्यौँ, कसैले भन्दै थिए कि त्यो राजा अशोक सम्राटको चाहिँ उहाँको मूल पुर्खा मौर्य वंशको राजा जो प्रथम चाणक्यले स्थापना गर्नुभयो उहाँ पनि त नेपालकै हुनुहुन्छ भनेर कतै कतै अनलाइन रिपोर्टहरूमा पाइन्छ। त्यति मात्रै होइन, अब अहिले त हाम्रो प्रधानमन्त्रीज्यूले के भनिदिनु भयो, भगवान राम पनि यहीँ जन्मेका छन् भनेपछि हरेक भगवानहरू त यहीँनिर चाहिँ जन्म लिएको भन्ने खालको चाहिँ केन्द्र देखिँदै रहेछ। त अब भारतले हामीलाई मान्ने कि नमान्ने, हाम्रो धर्मको आधारशिलालाई मान्ने कि नमान्ने, उसले हाम्रो कुराहरूलाई सुन्ने कि नसुन्ने। हामी सानो आकारले होला तर हामी भगवानको शक्तिले त सबैभन्दा बढी छौँ भन्ने कुरा त उसले स्वीकार्न सक्नु पऱ्यो नि, अथवा उनले स्वीकार्नु पर्छ भन्ने कुरा उनीहरूलाई हामीले मान्न सिकाउनु पऱ्यो नि। यो दायित्व कसले बोक्ने? यो दायित्व अब तपाईँ हामी सबैको हो। यही नै गोरक्षनाथको प्रेरणा हो, यही नै नरहरिनाथ गुरुको प्रेरणा हो भन्ने मैले मानेको छु। अब हिन्दू भन्ने शब्दलाई उनीहरूले गालीको शब्द हो कि भन्ने कुराहरू ल्याएका छन्। जस्तो हिन्दू कहाँबाट आयो, यो अरबियनहरूले चाहिँ सिन्धु भन्न जान्दैनन्, हिन्दू भने भन्ने खालको कुराहरू आयो, जुन तर्कलाई म सरासर गलत किन पनि मान्दछु भने यदि अरबतिरका मुसलमानहरूले सलाई ह उच्चारण गर्दछन् भने मुसलमानहरू दुई थरीको हुन्छ, एउटा सिया भन्ने मुसलमान हुन्छ, एउटा सुन्नी भन्ने हुन्छ। उनीहरूले त आफूलाई त हुन्नी र नि हिया मुसलमान भन्नुपर्ने हो। उनीहरूले हिया र हुन्नी भन्छन् भन्दैनन् नि, उनीहरूले आफूलाई सिया र सुन्नी नै त भन्छन्। यो त गलत व्याख्या हो। त्यसै कारणले हिन्दूको अर्थ कहाँनिर लुकेको छ भन्ने हामी खोज्दै खोज्दै गयौँ भने हाम्रा धर्मशास्त्रहरूले पनि त्यति राम्ररी बताइरहेको छैन, धर्मको खोजकर्ताहरूले पनि बताइरहेका छैनन्। तर हामीले एकदम सिम्पली एकदमै साधारण भाषामा आफ्नो मनको ज्ञानले मात्रै पनि बुझ्न सक्छौँ। जस्तो यो देश हिमवत खण्ड देश हो, गुरु नरहरिनाथले हिमवत खण्डको रूपमा पनि व्याख्या गर्नुभएको यो क्षेत्र हो, अपार राज हो। अब हिमवत खण्ड भनिसकेपछि यहाँनिर के छ भने हिउँ नै हिउँ छ। त्यसै कारणले मुनि श्रेष्ठ नेले मलाई चेतना दिनुभयो। उहाँले के बताउनु भयो भने यो हिम क्षेत्रमा के हुन्छ त भन्दाखेरि जुनेली रातमा अथवा उज्यालो दिनमा तपाईँको गएर उज्यालो फैलिन्छ, जुन फैलिन्छ, प्रभाव फैलिन्छ। त प्रभाव भनेको के हो भने इन्दु हो, हिम र इन्दु, हिम इन्दु हो। यो देश यो भूमि हिम इन्दु भूमि हो र यो हिम इन्दु भूमिमा बस्ने मान्छेहरू के हुन् त भन्दाखेरि हिमिन्दु हुन्। हिमिन्दु भन्दा भन्दै के भयो त यो हिन्दू हुन गएको हो भन्ने हामी सामान्य भाषा शास्त्रलाई हेरेर यसको व्याख्यालाई यसको विशालतालाई बुझ्न सक्छौँ। जबकि यिनीहरूले हिन्दू शब्दलाई भारतका मनीषीहरूले समेत राम्ररी व्याख्या गर्न नसकिरहेको अवस्था छ। अब यो कुरा हामीले उनीहरूलाई बताउन सक्नु पर्यो कि हिन्दू भन्ने शब्द यति गौरवशाली शब्द हो जुन हामीले हिन्दू हुनुमा किन गौरव गर्नुपर्छ भनेर हाम्रा गायक साथीहरूले, कलाकार साथीहरूले हामीलाई बताएर पनि जानुभएको छ। गुरुले हामीलाई बारम्बार एउटा श्लोक दिनुभएको छ, त्यो श्लोक म पढेर आजको लागि वक्तव्य अन्त्य गर्छु। फेरि आउँदा दिनहरूमा अरू चर्चाहरू गरौँला, जस्तो कि यो पोसाकहरूको बारेमा र यो संसारलाई नै हामीले आफ्नो किन भन्नुपर्छ भन्ने बारेमा, हाम्रो संस्कृतिको बारेमा म पछि चर्चा ल्याउनेछु। आज म यो गुरुको फेरि एकपटक यो लहरहरूलाई यहाँनिर गुन्जाउन चाहन्छु। आयो यो कलीको कराल भुमरी,
छोपेर चारैतिर आँखा बन्द भए कलाकृति गए मनमा छ सारै पीरा फालौँ जाल पराएका हित चिनौँ मैत्री जगतमा गरी आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घडी। यो सङ्कटकालमा यो परीक्षाको घडी, अहिले जुन सङ्कट छ यो परीक्षाको घडी, यो सारा विश्व हाम्रो हो, यो हाम्रो देश हिन्दू राष्ट्र हो र हामी हिन्दू राष्ट्रवासीहरू हौँ। जुनसुकै धर्ममा तपाईँ जानुभए पनि यो हिन्दूको जुन एउटा विशाल घेरा छ त्योभन्दा बाहिर जानुहुन्न यदि तपाईँ धर्म मान्नुहुन्छ भने, चाहे जुनसुकै धर्म मान्नुहोस् भन्ने यसको राय हो, यसको अभिप्राय हो। गुरुले सुरुमै हामीलाई भन्दै हुनुहुन्छ अहिले कलिकाल आएको छ, कलिकाल आउनु भनेको सङ्कट आउनु हो र यस्ता कलिकालहरू जीवनभरि आइ नै रहनेछन्। त्यो बेला तिमी चनाखो हुनु है, धर्म संस्कृतिको बारेमा मौलिकताको बारेमा चनाखो हुनु है भन्ने उहाँको सन्देश हो। त्यसैले उहाँ भन्नुहुन्छ कि आयो यो कलिको कराल भुमेरी, विशाल भुमरी छ, यतिखेर तिमी नअल्मलिनु, छोपेर चारैतिर छोपिएको यो सङ्कट छ, यो सङ्कटबाट तिमीले मुक्ति पाउनुपर्छ। किन यो सङ्कट आयो भन्दाखेरि एउटै मात्रै कारण छ, त्यो कारण के हो? आँखाहरू बन्द भए कलाकृति गए। अब आँखा बन्द हुनु भनेको के हो त? हामीले विचार गर्न छोड्यौँ। त्यही अहिलेको जस्तै बाँदर मुसा बिरालो भएर हामी बाँच्न सिक्यौँ। हाम्रा शासकहरूले हामीलाई त्यसरी शासन गरिरहेका छन्। तिमी जाग्ने कि नजाग्ने? मन्त्रले यो हामीलाई जाग्नुको लागि आह्वान गरिरहेको छ। कलाकृति गए। अब कलाकृति भनेको यो मन्दिर पौवा मात्रै होइन नि। यो मन्दिर पौवाहरू कसरी बने? यो दिमागबाट बने, सोचबाट बने, बुद्धिबाट बने। हामीले हाम्रो बुद्धिहरूलाई छोडिरहेका छौँ। हाम्रो बुद्धिहरूलाई छोड्नु भएन। बुद्धिहरूलाई समाज बुद्धिको जरो कहाँनिर छ, कहाँनिर छ त्यसको मूल तिमीले पत्ता लगाऊ भन्ने यो गुरुको आह्वान हो। यो यसो हेर्दाखेरि गीत जस्तो मात्रै छ, तर यो गीतले त्यो मात्रै भनिरहेको छैन। सज्जनवृन्द र सबैजना सोच्ने धार्मिक मान्छेहरू, तपाईँहरू सबैसँग समक्ष मेरो यो अनुरोध छ। त यसरी मनमा पीर लिएर मात्रै बसेर तिमीले भएन। अब के गर्नु पर्यो? फालौँ जाल पराएका भन्नुहुन्छ गुरुले। पराई को हो? के हो पराई? दुश्मन को हो? तिमीले चिन्नु पर्यो। अघि हामीले भनेका छौँ सारा संसारभरिका राजाहरूले आशीर्वाद लिने ठाउँ हो। त हाम्रो लागि हाम्रो कोही दुश्मन हुन्छ? हाम्रो लागि कोही दुश्मन हुँदैन। तर को चाहिँ दुश्मन हुन्छ भने तिम्रो विचार र बुद्धि बिगार्नेहरू चाहिँ तिम्रो के हुन्छ? दुश्मन हुन्छ। हो, तिम्रो विचार र बुद्धिहरू बिगारिरहेको छ। कसले तिमीलाई मुसा बिरालो बनाइरहेको छ? तिमीले तिनीहरूलाई चिन्न सक्नु पर्यो र उनीहरूलाई पनि अब मुसा बिरालोबाट चिम्पान्जीबाट उनीहरूलाई मान्छे हुने बाटो तिमीले देखाउनु पर्यो भन्ने चाहिँ गुरुको यो आग्रह हो, गुरुको यो आज्ञा हो। त्यसै कारणले हित चिनौ, भलाइ गर्नु पर्यो, सबैको भलाइ गर्नु पर्यो। कसरी भलाइ गर्ने त भन्दाखेरि मैत्री जगतमा गरी सारा जगतमा तिमीले मित्रताको, प्रेमको यो आह्वान गर। यही नै तिम्रो मूल मन्त्र हो, सारा यो जगतलाई बचाउने भनेर उहाँले हामीलाई यो मन्त्रणा गर्नुहुन्छ। मैत्री जगतमा गरी जुनसुकै धर्म मान्ने मान्छे किन नहोस्, गुरु नरहरिनाथले अघि विद्यागुरुले भन्नुभयो जस्तै मन्दिरमा कसैलाई छुवाछुत छैन। ऊ पवित्र भएर एक बाल्टी पानी खन्याएर नुहाएर मन सफा राखेर एउटा फुलको थुगा चढाउन आउँछ पवित्र भावले भने ऊ जसलाई सम्झेर मन्दिरभित्र पसोस्, चाहे जिससलाई चाहे अल्लाहलाई। हाम्रो मन्दिरहरूले कहिले पनि रोकेको छैन, छेकेको छैन, रोक्नु हुँदैन, छेक्नु हुँदैन भन्ने गुरुको यो आग्रह। किनकि सारा विश्व नै हिमिन्दू हो, ज्ञानले भरिपूर्ण भएको यो संसार हो र त्यो ज्ञानले भरिपूर्ण भएको संसार नै यो जगत हो, यो हाम्रो नेपाल खण्ड हो, नेपाल भूमि हो भनेर नेमुनिले मलाई सधैँ प्रेरणा दिइरहनु भएको कुरा मैले अघिल्ला शरणहरूमा पनि हजुरहरूलाई बताएकै छु। त्यसै गरेर अब के गर्नु पर्यो त भन्दाखेरि तपाईँले जगतमा यो ज्ञान ल्याउनको लागि के गर्नु पर्यो भने आफ्नै संस्कृतिमा डट्नु पर्यो। आउनुहोस्, मिलौँ, लडाइँ गरौँ। कस्तो खालको लडाइँ? भौतिक लडाइँको जरुरी नै छैन नि। यही विचार र विमर्शको विशालताको यो लडाइँ हामीले थाल्नु पर्यो, अभियान थाल्नु पर्यो। कति विशाल हाम्रो धर्म रहेछ, कति विशाल हाम्रो मौलिकता रहेछ, कति विशाल त हाम्रो चेतनाको रहेछ, हाम्रो बुद्धिको रहेछ, हाम्रो विवेकहरूको रहेछ। वेदको महत्त्व के छ? हाम्रो उपनिषदहरूको महत्त्व के रहेछ? पुराणहरूको महत्त्व के रहेछ? हाम्रो शास्त्रहरूमा भएको रामको मात्रै के महत्त्व होइन, रावणको के महत्त्व रहेछ, कंसको के महत्त्व रहेछ, सबै कुरा। शूर्पणखाको महत्त्व के रहेछ, सीताको महत्त्व के रहेछ? हामी सबैको महत्त्वको बारेलाई, विशेषतालाई बुझेर हामीले संसारको लागि आगामी दिन कसरी सुन्दर हुन्छ भन्ने परिकल्पना गर्नुपर्ने खण्डमा बाँचिरहेका छौँ र त्यो मौलिकताको पहिचानबाट डटेर लडेर मात्रै सम्भव हुन्छ। त्यसैले यो तिम्रो लागि यतिखेर परीक्षाको घडी छ। जाग,
आगे आगे गोरख जागे भन्ने नारालाई सबैले के गर्नु पर्यो? समाहित गर्नु पर्यो। आगे आगे आदेश गोरक्षना। म पुनश्च फेरि नेमुनिद्वारा जुन प्रेरित मन्त्र छ यो यहाँहरू सबैजनासँग स्मरण गर्न चाहन्छु। नेपाल मन्त्र सबैले ख्याल गर्नुहोला। ओम ने नमः, ओम ने मुनि श्रेष्ठाय नमः, ओम ने नैमिषारण्याधिपतये नमः, ओम ने नेपाल राष्ट्राधिष्ठात्रेय नमः, ओम ने नेपाल राष्ट्र महाभारतेय नमः। हवस्, धन्यवाद।